बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने विरूद्ध अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँबाट बिहिबार दोस्रो पटक पाँच दिनको म्याथ थप गरिएको छ अदालतले यसअघि सा उनलाई सात दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो असोज बीस गते पक्राउ परेका लामिछानेलाई शुरूमा सात दिन थुनामा राख्न अनुमति दिएको थियो बिहिबार पुनः सात दिन म्याथ प्रहरीले मागेको थियो सन्दीपका वकिलहरूले सात दिन धेरै हुने भएकाले तीन दिन मात्र दिनुपर्ने बताएका थिए बयान दिने क्रम आधा सकिसकेको अवस्थामा सात दिन धेरै हुन्छ सन्दीपका वकिलहरूले भनेका थिए अदालतले भने पाँच दिन म्याद थपेको छ सत्र वर्षीय नाबालिकमाथि बलात्कार गरेको आरोपमा सन्दीप यही असोज बीस गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका हुन् बीस गते सो म्याद लागू भएको थियो गत भदौ एक्काइसमा एक, एक नाबालिगले सन्दीप विरूद्ध जबरजस्ती करणीको आरोपमा काठमाडौँ प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन् जाहेरीमा उनले आफूलाई भदौ पाँचमा गाड़ीमा लगेर नगरकोट पुर्याएको त्यही साँझ अबेर फर्केर तिलगंगाको एक होटलमा लगेर बलात्कार गरेको उल्लेख गरेकी थिइन् होटलमा बसेको भोलिपल्टै लामिछाने केन्यासँग टी ट्वेन्टी अन्तर्राष्ट्रिय श्रृंखला खेल्न राजधानी नैरोबी प्रस्थान गरेका थिए केन्यासँग टी ट्वेन्टी पछि एक दिवसीय श्रृंखला पनि भएको थियो तर लामिछाने उक्त श्रृंखला नखेली प्रिमियर लीग सिपिएल खेल्न वेस्ट इण्डिज पुगेका थिए लामिसाने वेस्ट इण्डिजमै रहँदा भदौ बाइसमा उनी विरूद्ध प्रहरीमा बलात्कार आरोपमा जाहेरी दर्ता भएको थियो त्यसको भोलिपल्ट काठमाडौँ जिल्ला अदालतले लाम्बिसानेलाई पक्राउ गरी अनुसन्धान अघि बढ़ाउन प्रहरीलाई अनुमति दिएको थियो पक्राउ पुर्जी जारी भएको झण्डै एक महिनापछि सन्दीप प्रहरीलाई जानकारी दिएर नेपाल फर्किएका थिए